यतिखेर असारे विकासको चटारोले छ्याप्पै छोपेको छ। किसानका लागि बाली लगाउन असार लागे जस्तै विकास खर्च सक्न मन्त्रालयहरूलाई पनि भ्याइ नभ्याइ छ। जहीँ तहीँ विकास निर्माणका कामले तीव्रता पाएको छ। भत्काउने, बनाउने, मर्मत गर्नेदेखि नयाँ परियोजनाको थालनी गर्नेसम्मका कामहरू धमाधम अघि बढेका छन्। चालु आर्थिक वर्षको समय सीमा सकिनै लाग्दा विकास खर्च बढाउन यस्तो चटारो देखिएको हो। आर्थिक वर्ष सकिनै लाग्दा बजेटमा छुट्याइएको खर्चको दायरा बढाउन मन्त्रालयहरू लागि परेका छन्। कसैले विकास निर्माणका नाममा असारे विकास गर्दैछन् त कसैले तालिम, प्रशिक्षण तथा विविध प्रशासनिक क्रियाकलाप भन्दै तारे होटलमा बजेट उडाइरहेका छन्। अधिकांश मन्त्रालयहरू विकास खर्च सक्नका लागि परेका छन्। नयाँ आर्थिक वर्षको बजेट आएसँगै चालु आर्थिक वर्षको विकास खर्चलाई तीव्रता दिइएको हो। बजेटको पुँजीगत खर्चतर्फ 60% पनि खर्च गर्न नसकेको आरोपका बीच नयाँ आर्थिक वर्षको बजेट आएसँगै दैनिक 4 अर्ब माथिको बजेट खर्च गराइँदैछ। महालेखा परीक्षणको रिपोर्ट अनुसार गत बुधबार मात्र करिब 9 अर्ब हाराहारीमा बजेट खर्च भएको छ। यतिखेर मुख्यत सडक, बाटोघाटो तथा पुल पुलेसा निर्माण तथा मर्मतका क्षेत्रहरू असारे विकासको प्राथमिकतामा परेका छन्। सहरका जहीँ तहीँका सडक तथा फुटपाथका कामहरू अघि बढाइएको छ। विकास निर्माण तथा सुधारकै नाममा बजेट सक्नकै लागि भएका भत्काउने र नभएका ठाउँमा टालटुल पार्ने काम भइरहेका छन्। यतिसम्म कि पिच भइसकेका सडकहरूमा दोहोऱ्याएर तेहेऱ्याएरसम्म कालोपत्रेमाथि कालोपत्रे गरिँदैछ। तर जहाँ कालोपत्र छैन त्यहाँ भने वास्तै गरिएको छैन। खाल्डा खुल्डी भएका र पिचको आवश्यकता परेका ठाउँहरू उस्तै छन्। यसरी हुँदैछ बजेटको दुरुपयोग। आर्थिक वर्ष सकिनै लाग्दा जसरी भए पनि बजेट सक्ने, कमिसन खाने र खर्च देखाउने चलखेल भइरहेको छ। यस्ता प्रमाणहरू अहिले सहरमा जहाँ त्यहीँ देख्न सकिन्छ। यसकै ज्वलन्त उदाहरण ललितपुरमा पनि देखिएको छ। ललितपुरको नक्खुचोकमा लाज मर्दो पाराले बजेटको दुरुपयोग भएको छ। बुधबार मात्र ललितपुरको नक्खुचोकदेखि भैँसेपाटी जाने सडकमा पिच सडकमाथि पिच गरिँदैछ, जहाँ सहज र सबल पिच सहितको सडक छ। यसरी देख्दा देख्दै आँखामा पट्टी बाँधेर बजेटको दुरुपयोग गरिँदैछ। यस्तै कुपनडोल हाइटमा पनि बजेटको दुरुपयोग भएको छ। कुपनडोलबाट सानेपा जाने शाखा गल्ली सडकमा पनि पिचमाथि पिच थपिएको छ। दोहोरो तेहेरो कालोपत्रेकै कारण अहिले यो सडक चाहिने भन्दा बढी उचाइमा उठेको छ। यो मात्र होइन, अहिले सहरका अधिकांश गल्ली सडक बाटाहरूमा अन्धधुन्ध असारे बजेट खनाइँदैछ। सडक मात्र होइन, सडक छेउछाउका फुटपाथ समेत असारे विकासको प्राथमिकतामा परेका छन्। फुटपाथका पुराना टायल तथा ब्लकहरू झिकेर धमाधम नयाँ बिछ्याइँदैछ, त्यो पनि अनावश्यक खर्चका लागि। चाहिने ठाउँमा भने आवश्यक फुटपाथ समेत छैनन्। के का लागि यसरी पैदल बाटो भत्काउने र नयाँ बनाउने गरिँदैछ भन्ने प्रश्नमा निर्माण पक्षले बाटो समथर नभएकाले पुननिर्माण गर्न परेको जस्ता उत्तर दिन्छन्। जबकि यी फुटपाथ निर्माण भएको करिब 1 वर्ष मात्र भएको छ। यदि समज थियो भने अहिलेसम्म किन पुननिर्माण गरिएन र अहिले आर्थिक वर्षको अन्त अन्तमा आएर फेरि किन गरिँदैछ? यता सडक विभाग, योजना अनुगमन तथा मूल्याङ्कन शाखा भने काम गर्ने सिजन र पेमेन्ट हुने सिजन यसै समयमा पर्ने हुँदा कामको स्पिड बढेको बताउँछ। सडक पिच गर्ने मौसम वैशाख जेठ नै हो, अलिकति पर सर्दा असारसम्म पुग्छ। यस्तो अवस्थामा पिचको काम अघि बढ्नु स्वाभाविक हो। योजना तथा अनुगमन तथा मूल्याङ्कन शाखा प्रमुख अर्जुन सुवालले भने, आर्थिक वर्षको अन्त्यमा रकम भुक्तानी हुने हुँदा पनि ठेकेदारहरूले कामलाई तीव्रता दिन्छन्, तर यसलाई असारे विकास भन्न मिल्दैन।
यता सर्वसाधारणहरू भने असारे विकासको चर्को विरोध गरिरहेका छन्। विकासका नाममा आर्थिक वर्षको अन्त्यमा आएर अन्धाधुन्ध विकास खर्च गर्ने र बजेट सक्ने परिपाटीको विरोधमा आम सर्वसाधारण छन्। आफ्नो पसल अगाडिको कालोपत्री सडकमा फेरि कालोपत्र भइरहँदा कुपन डोल्की सानु मैया तामाङ भन्दै थिइन्, अस्ति भर्खर पिच गरेको सडक फेरि पिच गरिँदैछ, बरु सडक नभएको ठाउँमा बनाउन जानु नि। यस्तै नक्खु भैँसेपाटी सडकको पिचको विषयलाई लिएर स्थानीय आक्रोशित बनेका छन्। बुधबारदेखि सो क्षेत्रमा हुँदै गरेको पिच माथिको पिचको विषयलाई लिएर स्थानीय राजन खड्काले रातोपाटीसँगको कुराकानीमा भने, हाम्रो देशमा विकासको मोडालिटी र परिपाटी देख्दा अचम्म लाग्छ। हिजो मात्र नक्खु चोकदेखि भैँसेपाटी जाने सडकमा कालोपत्रे गर्दै गरेको देख्दा दुःख लागेर आयो। जहाँ पिच छ त्यसैमाथि पिच गरिँदैछ, कहीँ सामान्य सडक मर्मतसम्म हुन सकेको छैन तर कतै दोहोऱ्याएर तेह्राएर पिच गरिँदैछ, यसबाट के बुझ्ने। सडक विभाग योजना अनुगमन तथा मूल्याङ्कन शाखाका प्रमुख सुवालकै अनुसार खर्चको भुक्तानी वैशाखभन्दा अघि नहुँदा काममा ढिलाइ हुने गरेको छ। 70-80% को काम सकिने गरे पनि बाँकी काम भुक्तानी पछि मात्र सकिने गरेको छ। यस्तो अवस्थामा कामलाई असारे विकास वा बजेट खर्च विकासको रूपमा चित्रण गर्ने गरिन्छ। यता महानगरपालिकाले पनि असारे विकासको बचाउ गर्दै विकासलाई प्राथमिकता दिएको बताउँदै आएको छ। काम गर्ने मौसम र भुक्तानीकै कारण जेठ असारमा विकासका कामहरू अघि बढ्ने गरेको महानगरको भनाइ छ। रातोपाटी अनलाइन टिभीका लागि प्रयास श्रेष्ठ र सुभाष श्रेष्ठको रिपोर्ट।